माटो पनि बिक्छ यो कुरा झट्ट सुन्दा अपत्यारिरो लाग्न सक्छ तर धान्नै नसक्ने गरी माटोको माग बढेपछि पाँच थर सदरमुकाम फेदिमका बासिन्दालाई माटो खन्न र बेच्न भ्याइ नभ्याइ छ नवरात्र सुरु भएपछि गाउँ बस्तीमा घर लिपोत सुरु हुन्छ यहाँको रातो माटोमा छुट्टै चमक आउने भएकाले नवरात्र नजिकै गर्दा माटो किन्न टाढा टाढाका ग्राहक आइपुग्न थालेकाले यहाँका नागरिकको व्यस्तता बढेको छ दसैँको बेला बिक्री हुन्छ होइन अब दसैँ यो सिजन हो अनि यहाँको माटो राम्रो छ भन्छन् होइन फिरिमको माटो किन्न ताप्लेजुङ पाँच थर इलाम र तेह्रथुङका ग्रामीण बस्तीबाट ग्राहक आइपुग्छन् अरू सामान किन्न बजार आएका नागरिक पनि घर फर्किँदा एक दुई बोरा लिएरै फर्कन्छन् फिरिमको माटो राम्रो हुन्छ भनेर सबैतिरबाट माग हुन्छ दुई जतिले यहाँबाट माटो फिल्मको आहाल गैरी तुमदेन चोक र चार खम्बे क्षेत्रमा माटो बिक्रीका लागि यस क्षेत्रका बासिन्दाले जग्गा नै भाडामा लिएका छन् जग्गा भाडामा लिएकाहरूले त बिक्री गरेर आम्दानी लिने नै भए त्यो बाहेक खन्ने चाल्ने लोड अनलोड गर्ने र प्याक गर्ने काममा झन्डै पचासभन्दा धेरैलाई रोजगारी मिलेको छ